कन्या जाली च्यातिएको अवस्थासँग तत्काल जस्तै यहाँ के देखिन्छ भने हिजो आज राति जबरजस्ती करणी भयो र आजै रिपोर्ट हेर्ने हो भने मेडिकल रिपोर्ट हेर्ने हो भने त्यहाँ तत्काल के देखिन्छ त भन्दाखेरि ताजा अवस्थामा कन्या जाली च्यातिएको रगत आएका आदि कुराले अलि बढी महत्त्व पाउन सक्छ। तर लामो समयसम्म पुरानो टियर हो भने त्यस्तो अवस्थामा अन्य कारणले पनि हुन सक्ने अवस्था देखिन सक्ला। जबरजस्ती करणी पनि भएको हो कि होइन, कतिपय अवस्थामा त अहिले हेर्ने हो भने जबरजस्ती करणीका मुद्दाहरू थुप्रै आउँछन् जुन झुटो हुन्छन्। पहिला सुरुमा सहमतिमा गर्ने होइन, अनि त्यसपछि बार्गेनिङ गर्ने, यो चाहियो भन्ने होइन, अहिले चाहिँ यति पैसा चाहियो नत्र भने म फसाइदिन्छु भन्ने यस्ता कुराहरू पनि आइरहेको छ। यस्तो आएको खण्डमा चाहिँ बार्गेनिङ गर्ने व्यक्तिलाई नै उल्टै सजाय हुन्छ। हिजोको दिनमा चाहिँ सहमतिमा आएर चाहिँ यौन सम्पर्क राख्ने होटलको कोठामा गएर, तर पछि आएर चाहिँ होइन मलाई चाहिँ उसले लगेर गयो, म चाहिँ गएँ, त्यसपछि आएर चाहिँ मलाई चाहिँ जबरजस्ती करणी गर्यो भन्ने कुराहरू आयो भने यस्तो अवस्थामा केटा मान्छे नै पीडित भएको अवस्था हुन्छ। उसले नै बार्गेनिङ गरेकै फेजमा के गर्नुपर्छ त भन्दाखेरि आफू विरुद्ध यसरी चाहिँ बार्गेनिङ भएको छ भन्ने कुराको प्रमाण लिएर ऊ गयो भने उसले केटा मान्छेले पनि न्याय पाउन सक्ने अवस्था चाहिँ देखिन्छ साबालक भएको खण्डमा। तर नाबालकको प्रश्न छ भने नाबालकमा चाहिँ त्यस्तो कुरा चाहिँ हुँदैन। वास्तविक दोषी नहुनु पनि सक्छ। अहिलेको अवस्था भनेको के हो त भन्दाखेरि पल शाहमाथि एउटा नाबालिगले उजुरीसम्म गरेको अवस्था हो र प्रमाण सङ्कलनको अवस्था हो। यो अवस्थामा हामीले यो मुद्दालाई प्रभाव पार्ने गरी अथवा प्रभावमा आउने गरी केही कुराहरू पनि बोल्न चाहिँ मिल्दैन। हामीले यति मात्रै भन्न सक्छौँ कि त्यसमा प्रमाणको मूल्याङ्कन हुन्छ। त्यो प्रमाणको मूल्याङ्कन अदालतले गर्छ। सम्पूर्ण प्रमाणहरू कलेक्सन गर्ने, सञ्चय गर्ने, त्यसको मूल्याङ्कन गर्ने जिम्मा सम्बन्धित जिल्ला प्रहरी कार्यालय अनुसन्धान अधिकारीको हुन्छ, त्यहाँ भएको अनुसन्धान अधिकारीको हुन्छ र त्यो प्रमाणकै आधारमा भोलि न्याय निरूपण हुने हो। 25 दिनभित्रमा पललाई सरकारी वकिल मार्फत सम्बन्धित जिल्ला अदालतमा लगिन्छ। यो अहिलेको चरणमा त्यो प्रक्रिया त यसरी जान्छ। उसले योभन्दा अगाडि यौन सम्पर्क गरेको या कन्या जाली च्यातिँदाखेरि अन्य कारणले नै कन्या जाली च्यातिएको हो, त्यो कुरा चाहिँ मेडिकल रिपोर्टबाट आउनु पर्यो। यसमा के देखिन्छ त भन्दाखेरि तपाईँको कन्या जाली च्यातिनसँग सम्बन्धित यौन सम्पर्क मात्रै पनि नहुन सक्छ। त्यसको पछाडि फुटबल खेल्दा, साइकल चलाउँदा होइन, विभिन्न किसिमका गेमहरू खेल्दाखेरि पनि कन्या जाली च्यातिएको अवस्था हुनसक्छ। र त्यसले गर्दाखेरि जस्तै अदालतबाट धरौटीमा छुट्ने अथवा पूर्व पक्षमा जाने के छ अनुमान? अब यसमा के छ त भन्दाखेरि यो अदालतले हेर्ने विषय हो। अब धरौटीमा अदालतमा गइसकेपछि निजलाई धरौटी माग हुन्छ कि या पूर्वपक्षमा कारागार चलान हुन्छ भन्ने विषय एउटा महत्त्वपूर्ण विषय छ। मुद्दासँग सम्बन्धित व्यक्तिहरूको अडियो छ कि छैन, या त मुद्दासँग सम्बन्धित व्यक्तिहरूको नभएर अन्य व्यक्तिहरूको पो हो कि के हो भन्ने कुरा त्यहाँ हेरिन्छ। अडियोको नेचर के हो, अडियोको अवस्था के छ भन्ने कुरा यी सबैलाई मूल्याङ्कन गरेर त्यसको आधारमा मात्रै के गरिन्छ त भन्दाखेरि अदालतले प्रमाणमा लिन हुने या प्रमाणमा लिन नहुने अडियो के हो भनेर हेरिन्छ। त्यसकै आधारमा मात्रै त्यसलाई प्रमाणमा लिने या नलिने एउटा ल्याब परीक्षण होला भोलिको दिनमा, ती सम्पूर्ण आधारलाई विश्लेषण गरिन्छ र त्यसलाई चाहिँ प्रमाणको रूपमा लिन पनि सक्ने अवस्था सिर्जना हुनसक्छ। तपाईँ पहल शाहको पक्षमा लड्ने आधिकारिक जिम्मेवारी पाए लड्न तयार हुनुहुन्छ? यो प्रति के छ तपाईँको विचार? अब हेर्नुहोस्, हामी कानुन व्यवसायी भनेको त के हो भन्दाखेरि अब कुनै पनि व्यक्तिलाई प्रहरी हिरासतमा पर्दाखेरि नै त्यो व्यक्तिले आफूले रोजेको कानुन व्यवसायी उसले नियुक्ति गर्न सक्ने प्रावधान छ नेपालको कानुनअनुसार। र हामी अधिवक्ताहरूले के गर्छौँ त भन्दाखेरि जसले हामीहरूलाई नियुक्ति गर्नुहुन्छ त्यसकै पक्षबाट हामीले वकालत गर्न पाउने हामीले वकालत गर्न पनि पाउँछौँ। र यसमा चाहिँ पल्सा मात्रै नभएर जुन जाहेरवाला हुनुहुन्छ, पीडित हुनुहुन्छ, पीडितहरूले पनि तपाईँले हाम्रो तर्फबाट हेरिदिनु पर्यो भनेर भन्नुभएको अवस्थामा हामीले जाहेरवालाको तर्फबाट पनि हेर्न सक्छौँ। अथवा जुन अभियुक्त हुनुहुन्छ, अभियुक्तले पनि म निर्दोष छु वा म दोषी छु के हो त्यो वास्तविक कुरा उहाँले हामीसँग चाहिँ सेयर गर्नुभयो भने र हामीलाई चाहिँ कानुन व्यवसायीको रूपमा नियुक्ति गर्नुभयो भने म आफै स्वयं पनि जुनसुकै पक्ष मलाई सबैभन्दा पहिला आउनुहुन्छ उहाँ पक्षको तर्फबाट म कानुन व्यवसायीको रूपमा नियुक्ति हुन सक्छु। यसमा चाहिँ सक्ने व्यवस्था चाहिँ छ, म सक्ने नै छु। अब एउटा पर्टिकुलर केही व्यक्तिको मात्रै पल्साको मात्रै भन्ने चाहिँ होइन। अर्को मुख्य प्रमाण भनेको स्वास्थ्य रिपोर्ट भन्छ त्यसलाई है। स्वास्थ्य रिपोर्टभित्र चाहिँ अब कन्या जाली च्यातिएको विषय होला, अब त्यो त्यसभित्र पनि अन्य धेरै पाटाहरू छन्।
जस्तै भल्भा हुन्छ, त्यसमा भ्याजिनाको कुराहरू छ होइन। अनि त्यसपछि आएर हाइमन इन्ट्याक्ट छ कि छैन कन्याजाली होइन, हाइमन इन्ट्याक्टको कुराहरूलाई हेरिन्छ। चाहिँ विदेश गएको अवस्था छ भने विदेश जाँदाखेरि पासपोर्टको विषय पनि होला होइन, पासपोर्ट बनेको होला, त्यसमा पनि उमेर खुल्छ। त्यो विषय अदालतले प्राप्त गर्नु कुनै ठुलो कुरा पनि भएन। मैले यहाँनिर हजुरलाई चाहिँ अर्को प्रश्न के जोड्न चाहेँ भन्दाखेरि, यदि नायक पल शाह भोलिको दिनमा कानुनले दोषी नै करार गरिदियो, दोषी नै ठहर गरिदियो भनेपछि कतिसम्मलाई सजाय हुने भन्ने सम्भावना छ? यदि निजले कसुर गरेकै कुरा प्रमाणित भयो भने अदालतले हेर्दाखेरि 10 वर्ष पनि गर्न सक्ने अवस्था रह्यो, 11 वर्ष पनि गर्न सक्ने भयो, अथवा 12 वर्षसम्म त्यो रेन्जमा सजाय हुन सक्ने अवस्था देखिन्छ। दर्शकबिन, मेट्रो नेपालमा स्वागत छ। म पूर्णमान विश्वकर्मा उपस्थित भएको छु। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा धेरै टिका टिप्पणी भइसकेका छन् र यो एउटा ट्रेनको विषय पनि हो। यो ट्रेन चलिरहँदा यति बेला चाहिँ म चाहिँ नेपालगञ्जमा छु। नेपालगञ्जमा कानुन व्यवसाय चाहिँ पूर्ण प्रसाद ढकालसँग जोडिएर कुराकानी गर्नेछु। उहाँ चाहिँ अधिवक्ता हुनुहुन्छ। यो विषयमा चाहिँ आज हामी के गर्छौँ भन्दाखेरि, पल शाहले दोषी करार भएमा कति सजाय पाउँछन् र यदि पल शाह धरोटीमा छुट्ने सम्भावना छ या छैन, यो विषयमा पनि रहनेछु। यसका विशेष कुराकानी हामी चाहिँ एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु र हामी यति बेला चाहिँ पूर्ण प्रसाद ढकालसँग जोडिएर कुराकानी गर्नेछौँ। उहाँ चाहिँ कानुन व्यवसायी हुनुहुन्छ। उहाँले चाहिँ धेरै कुराहरू हामीसँग सेयर गर्नुहुनेछ र हामी उहाँको कुरा पनि सुन्नेछौँ। अब के हुन्छ त र अदालतमा फैसला नाउन्जेलसम्म हामी चाहिँ माहुन भएर बसिरहेका छौँ। अब कहिले आउला त भन्ने प्रतीक्षामा पनि छौँ। हामी त्यही दिनको पर्खाइमा छौँ जुन दिन फैसला हुन्छ त्यो दिनमा। या कसले न्याय पाउने, पीडितले न्याय पाउनुपर्छ, पीडकले चाहिँ सजाय पाउनुपर्छ भन्ने विषय त धेरैका छन्। तर अब यदि यो ठहर भएमा कतिसम्मको सजाय हुन्छ, यो सजाय नभएर धरोटीमा छोड्छन् या छोड्दैनन्, यसको विशेषता के छ भन्ने विषयमा पनि जोडिनेछु। सामाजिक सञ्जालमा पीडकको पक्षमा त पीडितको पक्षमा भनेर वकिलसहित सार्वजनिक भए। ती वकिल को थिए, के गर्दै थिए र अदालतबाट कसरी सरकारी वकिल प्राइभेट वकिल बनाउन पाइन्छ, यो विषयमा पनि रहेर एकदमै आजको भिडियो निकै महत्त्वपूर्ण रहेको छ। यो विषयमा सम्पूर्ण जानकारी हामी यसै भिडियोमा दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँले आफ्नो मनमा लागेको खरो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला। अबको क्रममा सोही कानुन व्यवसाय पूर्ण प्रसाद ढकालसँग जोडिएर कुराकानी गर्नेछु। आउनुहोस् उहाँलाई स्वागत गरौँ। अधिवक्ता पूर्ण ढकालज्यू, स्वागत छ तपाईँलाई मेट्रो नेपालमा। धन्यवाद आशिषजी। अहिलेको अवस्थामा पललाई अभियुक्तको रूपमा प्रहरी हिरासतमा राखिएको छ। आउने दिनमा के हुन्छ, के अनुमान लगाउन सकिन्छ? पललाई अहिले म्याद थप गरेर अनुसन्धानमा राखेको अवस्था रहेको छ र पललाई के छ भन्दाखेरि तपाईँको 25 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने हुन्छ र 25 दिनभित्रमा पललाई सरकारी वकिल मार्फत सम्बन्धित जिल्ला अदालतमा लगिन्छ। यो अहिलेको चरणमा त्यो प्रक्रिया त यसरी जान्छ। जस्तै अदालतबाट धरौटीमा छुट्ने अथवा पूर्व पक्षमा जाने के छ अनुमान? अब यसमा के छ त भन्दाखेरि यो अदालतले हेर्ने विषय हो। अब धरोटीमा अदालतमा गइसकेपछि निजलाई धरोटी माग हुन्छ कि या पूर्वपक्षमा कारागार चलान हुन्छ भन्ने विषय एउटा महत्त्वपूर्ण विषय छ। 25 दिनभित्र अनुसन्धान गर्ने अनुसन्धान अधिकारीले एउटा प्रतिवेदन सरकारी वकिललाई दिनुपर्ने हुन्छ। त्यो दिइसकेपछि सरकारी वकिलले अभियोग पत्र तयार पारेर सम्बन्धित अदालतमा गइसकेपछि त्यहाँ चाहिँ पल शाहको कानुन व्यवसाय र जाहेरवालाको तर्फबाट सरकारी वकिलले त्यहाँ बहस गरिसकेपछि तत्काल प्राप्त प्रमाणको आधारमा निजलाई चाहिँ कारागारमा पठाउनु पर्ने पूर्वपक्षको लागि या त धरोटी माग गर्नुपर्ने अवस्था के छ भन्ने कुरा हेरिन्छ र तत्काल प्राप्त प्रमाणकै आधारमा निजलाई चाहिँ त्यही अनुसारको न्याय निरूपण हुने हो। जुन चाहिँ योभन्दा अगाडि विभिन्न सामाजिक सञ्जालमा अडियो रेकर्डहरू सार्वजनिक गरिएको छ, त्यो कुरालाई लगेर नेपालको कानुनले प्रमाणको आधारमा लिने कतिको सम्भावना देखिन्छ? अब अडियो रेकर्ड सार्वजनिकको विषय जुन छ, त्यहाँ अब कसको अडियो सार्वजनिक भएको हो, अब के विषयमा त्यहाँ बोलिएका छन् भन्ने कुरा
यो मुद्दासँग सम्बन्धित हो कि होइन भनेर पहिला सुरुमा त त्यो विषयलाई हेरिएला। मुद्दासँग सम्बन्धित हो भने पनि अब त्यहाँ मुद्दासँग सम्बन्धित व्यक्तिहरूको अडियो छ कि छैन, या त मुद्दासँग सम्बन्धित व्यक्तिहरूको नभएर अन्य व्यक्तिहरूको पो हो कि के हो भन्ने कुरा त्यहाँ हेरिन्छ। अडियोको नेचर के हो, अडियोको अवस्था के छ भन्ने कुरा यी सबैलाई मूल्याङ्कन गरेर त्यसको आधारमा मात्रै के गरिन्छ त भन्दाखेरि अदालतले प्रमाणमा लिन हुने या प्रमाणमा लिन नहुने अडियो के हो भनेर हेरिन्छ। त्यसकै आधारमा मात्रै त्यसलाई प्रमाणमा लिने या नलिने एउटा ल्याब परीक्षण होला भोलिको दिनमा, ती सम्पूर्ण आधारलाई विश्लेषण गरिन्छ र त्यसलाई चाहिँ प्रमाणको रूपमा लिन पनि सक्ने अवस्था सिर्जना हुनसक्छ। तपाईँ पहल शाहको पक्षमा लड्ने आधिकारिक जिम्मेवारी पाए लड्न तयार हुनुहुन्छ? यो प्रति के छ तपाईँको विचार? अब हेर्नुहोस्, हामी कानुन व्यवसायी भनेको त के हो भन्दाखेरि अब कुनै पनि व्यक्तिलाई प्रहरी हिरासतमा पर्दाखेरि नै त्यो व्यक्तिले आफूले रोजेको कानुन व्यवसायी उसले नियुक्ति गर्न सक्ने प्रावधान छ नेपालको कानुनअनुसार। र हामी अधिवक्ताहरूले के गर्छौँ त भन्दाखेरि जसले हामीहरूलाई नियुक्ति गर्नुहुन्छ त्यसकै पक्षबाट हामीले वकालत गर्न पाउने हामीले वकालत गर्न पनि पाउँछौँ। र यसमा चाहिँ पल्सा मात्रै नभएर जुन जाहेरवाला हुनुहुन्छ, पीडित हुनुहुन्छ, पीडितहरूले पनि तपाईँले हाम्रो तर्फबाट हेरिदिनु पर्यो भनेर भन्नुभएको अवस्थामा हामीले जाहेरवालाको तर्फबाट पनि हेर्न सक्छौँ। अथवा जुन अभियुक्त हुनुहुन्छ, अभियुक्तले पनि म निर्दोष छु वा म दोषी छु के हो त्यो वास्तविक कुरा उहाँले हामीसँग चाहिँ सेयर गर्नुभयो भने र हामीलाई चाहिँ कानुन व्यवसायीको रूपमा नियुक्ति गर्नुभयो भने म आफै स्वयं पनि जुनसुकै पक्ष मलाई सबैभन्दा पहिला आउनुहुन्छ उहाँ पक्षको तर्फबाट म कानुन व्यवसायीको रूपमा नियुक्ति हुन सक्छु। यसमा चाहिँ सक्ने व्यवस्था चाहिँ छ, म सक्ने नै छु। अब एउटा पर्टिकुलर केही व्यक्तिको मात्रै पल्साको मात्रै भन्ने चाहिँ होइन। जस्तो कि अब लड्नको लागि केही एभिडेन्सहरू त्यो आधारमा त तपाईँहरूले लड्न पाउने हो नि। जस्तै माथिबाटै उहाँहरूको चाहिँ उसको पक्षमा लड्ने यसको पक्षमा लड्ने भन्दा कुन कुन आधारहरू लगेर तपाईँहरू चाहिँ पेस गरेर अथवा लड्नुहुन्छ? अब हेर्नुहोस्, यसमा के हुन्छ भने यो मुद्दा देखिएको छ जबरजस्तीकरणीको विषय यहाँ जोडिएको छ। जबरजस्तीकरणीको विषयमा के हुन्छ त भन्दाखेरि यसमा दुईवटा पक्ष छ। एउटा पक्षले आरोप लगाएको अवस्था छ र एउटा पक्षले चाहिँ यो आरोप लगाएको झुटो हो भनेर भनेको अवस्था यहाँ विद्यमान छ। यसमा कानुन व्यवसायी नियुक्ति भइसकेपछि होइन सम्बन्धित पक्षहरूले कानुन व्यवसायी राख्नुपर्ने अवस्था होला होइन। त्यसपछि कानुन व्यवसायीले नै त्यो एउटा अनुसन्धान गर्नु पर्ला, हेर्नु पर्ला वास्तविक रूपमा दोषी हो कि होइन, वास्तविक पीडित हो कि होइन, अथवा वास्तविक पीडित हो भने उसलाई अझ न्याय दिलाउनको लागि के गर्न सकिन्छ त्यो हेर्नुपर्ने पाटो एउटा होला। र वास्तविक दोषी नहुनु पनि सक्छ। अहिलेको अवस्था भनेको के हो त भन्दाखेरि पल शाहमाथि एउटा नाबालिगले उजुरीसम्म गरेको अवस्था हो र प्रमाण सङ्कलनको अवस्था हो। यो अवस्थामा हामीले यो मुद्दालाई प्रभाव पार्ने गरी अथवा प्रभावमा आउने गरी केही कुराहरू पनि बोल्न चाहिँ मिल्दैन। हामीले यति मात्रै भन्न सक्छौँ कि त्यसमा प्रमाणको मूल्याङ्कन हुन्छ। त्यो प्रमाणको मूल्याङ्कन अदालतले गर्छ। सम्पूर्ण प्रमाणहरू कलेक्सन गर्ने, सञ्चय गर्ने, त्यसको मूल्याङ्कन गर्ने जिम्मा सम्बन्धित जिल्ला प्रहरी कार्यालय अनुसन्धान अधिकारीको हुन्छ, त्यहाँ भएको अनुसन्धान अधिकारीको हुन्छ र त्यो प्रमाणकै आधारमा भोलि न्याय निरूपण हुने हो। जस्तो कि अब यसै केसमा लिएर यति बेला चाहिँ पछिल्लो समयमा जुन चाहिँ पीडितको वकिल सार्वजनिक, पीडकको वकिल सार्वजनिक भए भन्ने विषय पनि यहाँ आए धेरै कुराहरू। अब त्यो केस जहाँसम्म अदालतमा पुगेको छैन, अदालतले यो केसलाई सम्हाल्ने भनेर अर्थात् तिनै व्यक्तिका चाहिँ पक्षमा लड्नको लागि भनेर कुनै पनि वकिल अथवा अधिवक्ता चाहिँ खडा भएको अवस्था छैन। तर यी समाचार पनि आए। अब यो विषयमा चाहिँ अहिले चाहिँ छानबिन अथवा उनीमाथि जाहेरी दर्ता छ, उनलाई चाहिँ एउटा नियन्त्रणमा अर्थात् यसै विषयलाई चाहिँ खोतलिरहेको छ, यो हो कि होइन भन्ने कुरा स्पष्ट उनलाई चाहिँ अदालतमै पेश त भएको छैन। प्रहरी हिरासतमै छन् अहिले, उनी पक्षमा बोलिएको छ, धेरै कुराहरू खोतल गरिएको छ, हो कि होइन भन्ने कुरा स्पष्ट त अझै भएको छैन बाहिर सार्वजनिक। यो त अझै समय छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? अब हेर्नुहोस्, यसमा वकिल सार्वजनिकको विषयमा त के मैले अघि पनि तपाईँलाई मैले भनिसकेँ, कुनै पनि एउटा व्यक्ति प्रहरीको कस्टडीमा परेदेखि नै उसले कानुन व्यवसायी नियुक्ति गर्न सक्छ र कुनै पनि व्यक्तिले कानुन व्यवसायी नियुक्ति गर्न सक्ने, कानुन व्यवसायीको सुझाव लिन सक्ने, कानुन व्यवसायीकै सल्लाह अनुसार आफूले आफू विरुद्ध लागेका जति पनि अभियोगहरू छन् ती अभियोगको विरुद्धमा मैले यसो गरेको हो होइन भन्ने विरुद्धमा चाहिँ उसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि प्रमाण पनि पुर्याउनु पर्ने अभिभावक अभियुक्तको हुन्छ।
त्यसैले त्यसमा सहकार्य गर्नको लागि सजिलोको लागि कानुन व्यवसायी नियुक्ति गर्न सक्ने अवस्था त पल्साको पनि हुन्छ र आफूले यदि वास्तविक न्याय पाउनै अन्यायमा परेको हो भन्ने लाग्यो भने अब पीडितको तर्फबाट त यस्तो मुद्दामा सरकारी वकिलले नै हेर्न सक्ने प्रावधान छ। तर पनि पीडितलाई अझै पनि मलाई सरकारी वकिलको मात्रै नभएर अरू पनि मैले प्राइभेट लयर पनि राख्न चाहन्छु भन्ने त्यस्तो अवस्था देखियो भने पीडितले पनि आफ्नो न्यायको लागि प्राइभेट वकिलहरू राख्न सक्ने अवस्था हुन्छ नै। यसमा चाहिँ अन्यथा कानुनले नै नदिएको भन्ने चाहिँ होइन। यसमा चाहिँ दुवै पक्षले कानुन व्यवसायी राख्न सक्ने अवस्था छ अहिले पनि। तर कानुन व्यवसायी राख्नु फरक पाटो हो। तपाईँको प्रश्नको आशय मैले बुझेअनुसार के हो त भन्दाखेरि अन्य जस्तै भनौँ न पल्साले एउटा पल्साको विषयमा एउटा हुल पनि आएको छ होइन। अब भनौँ न पल्सा चाहिँ निर्दोष छन् भनेर नाराबाजी पनि गरिएको विषय छ। यी विषय अलग हुन्, त्यो विषय अलग हो। तर कानुन व्यवसायीलाई नियुक्ति गर्न पाउने व्यवस्था चाहिँ छ, यसमा अन्यथा भन्न मिल्दैन। जस्तै पल्साले हिजोको दिनमा सामाजिक योगदान गर्दै आएका छन् होइन। सामाजिक योगदान गर्ने क्रममा अहिले चाहिँ उनी चाहिँ एउटा एक किसिमले सामाजिक रूपमा अग्रता दिँदै आएका व्यक्ति जो चाहिँ नै दुखी गरिबहरूको चाहिँ नै मर्म बुझ्ने व्यक्ति हुन् भनेर चाहिँ उनका समर्थकहरूले भनिरहँदा उनीमाथि एउटा आरोप लाग्यो भन्दैमा समाजले हेर्ने दृष्टिकोण उनीप्रति के छ आजको? अब के हुन्छ भने हेर्नुहोस्, मुद्दामा पर्टिकुलर एउटा पार्टलाई हेरिन्छ। उसले हिजोको दिनमा समाजमा राम्रो काम गरेको भन्दैमा उसले यदि गल्ती नै गरेको हो भने छुट दिने भन्ने हुँदैन। ऊ सामाजिक काम गर्यो, उसले चाहिँ समाजमा चाहिँ धेरैजनाको चाहिँ सहानुभूति बटुल्यो भन्दैमा उसले यदि गल्ती गरेको कुरा प्रमाणित भयो भने, प्राप्त प्रमाणको आधारमा त्यो कुरा पुष्टि भयो भने सजाय त हुन्छ नै। तर यी कुरासँग उसले गरेका विगतमा गरेका राम्रा कामहरू जोडिएर हेर्ने भन्ने कुरा चाहिँ हुँदैन, त्यस्तो चाहिँ मिल्दैन। त्यो कानुन त मिल्ने विषय होइन। जस्तै अहिले भनिएको छ नि, जस्तै कि यो नाबालिका छिन् जो अहिले नाबालिका छिन् जो चाहिँ पीडित देखिएकी छिन् अहिले चाहिँ उनीको पक्षबाट 22जना वकिलले वकालत गर्दैछन् भन्ने किसिमको आम सञ्चार माध्यममा चाहिँ एक देखा परेको पनि छ। अहिले के छ, यो विचाराधीन अवस्थामा रहेको मुद्दामा अहिले वकिल नै सार्वजनिक गर्नुपर्ने अवस्था अथवा यो सार्वजनिक गर्ने क्रममा यो एउटा चाहिँ प्रतिस्पर्धा गरेको जस्तो पनि देखिन्छ। के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ? अब यसमा हेर्नुहोस्, यो अधिकारको विषय हो। यसमा चाहिँ कुनै पनि एउटा पीडितले म पीडित हुँ भनेर उसले चाहिँ कानुन व्यवसायीलाई पनि गुहार्न सक्ने अवस्था पनि छ होइन। त्यो भएको कारणले गर्दाखेरि यसलाई अन्यथा हो भन्ने चाहिँ हुँदैन, त्यो चाहिँ सकिन्छ। उसले चाहिँ अहिले आफ्नो न्यायको लागि कुनै पनि पक्षले कानुन व्यवसायीहरू राख्न सक्छ। त्यसमा 22 जना होला, 44 जना होला, त्यो त्यसमा कुनै पनि फरक पर्ने विषय चाहिँ होइन। उसले चाहिँ आफूले चाहिँ कानुन व्यवसायीलाई जस्तै अहिले सार्वजनिक गर्न मिल्यो, जस्तै 22 जना उहाँले चाहिँ 22 जना चाहिँ वकालतको लागि वकिलहरू राखेको आफ्नो तर्फबाट राखेको भन्ने सामाजिक सञ्जालमा पनि देखिएको छ। त्यो चाहिँ राख्न मिल्यो। अब यस्तो यो सार्वजनिक गर्न मिल्यो, अहिले मिल्छ, यो मिल्ने विषय हो। त्यसमा कुनै पनि अन्यथा हुने विषय चाहिँ होइन। जस्तै मेडिकल रिपोर्टमा कन्या जाली च्यातिएको भन्ने सुनिएको छ। जबरजस्ती करणीमा यो कुराले अर्थ राख्छ अथवा राख्दैन, यसमा के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ? अब जबरजस्ती करणीमा अब मुख्य फ्याक्टर के हो त भन्दाखेरि हेर्दाखेरि हामीले जहिले पनि के कुरा हेर्छौँ भने एक नम्बर जाहेरीमा के छ, जाहेरी बमोजिमको बकपत्र छ कि छैन, घटना विवरणका व्यक्तिहरूले के भन्छन्, त्यो घटनालाई देख्ने सुन्ने व्यक्तिहरूले के भन्छन्, त्यो प्रमाण भयो। त्यो सँगसँगै मालाकार रूपमा अर्को मुख्य प्रमाण भनेको स्वास्थ्य रिपोर्ट भन्छ त्यसलाई है। स्वास्थ्य रिपोर्टभित्र चाहिँ अब कन्या जाली च्यातिएको विषय होला। अब त्यो त्यसभित्र पनि अन्य धेरै पाटाहरू छन्, जस्तै भल्बा हुन्छ, त्यसमा भ्याजिनाको कुराहरू छ होइन। अनि त्यसपछि आएर हाइमन इन्ट्याक्ट छ कि छैन कन्या जाली होइन, हाइमन इन्ट्याक्टको कुराहरूलाई हेरिन्छ। त्यो हेर्दाखेरि तपाईँले गर्नुभएको प्रश्नमा म के जोड्न चाहन्छु भने पीडितले उजुरी दिँदै गर्दाखेरि ती कुराहरूलाई परीक्षण गरिन्छ। ती कुराहरू परीक्षण गर्दाखेरि यो मुद्दाले अर्थ राख्छ। यदि अब नाबालिकाको अवस्था पनि छ र निजको चाहिँ कन्या जाली च्यातिएको अवस्था
अन्य कुराहरू भल्भाहरू इन्ट्याक्ट छ कि छैन होइन, हाइमन इन्ट्याक्ट छ कि छैन, यी कुराहरू सबै कुराहरू हेरिन्छ। हेर्दाखेरि भनौँ न त्यो उसले योभन्दा अगाडि यौन सम्पर्क गरेको या कन्याजाली च्यातिँदाखेरि अन्य कारणले नै कन्याजाली च्यातिएको त्यो कुरा चाहिँ मेडिकल रिपोर्टबाट आउनु पर्यो। यसमा के देखिन्छ त भन्दाखेरि तपाईँको कन्याजाली च्यातिनसँग सम्बन्धित यौन सम्पर्क मात्रै पनि नहुनसक्छ, त्यसको पछाडि फुटबल खेल्दा, साइकल चलाउँदा होइन, विभिन्न किसिमका गेमहरू खेल्दाखेरि पनि कन्याजाली च्यातिएको अवस्था हुनसक्छ। र त्यसले गर्दाखेरि कन्याजाली च्यातिएको अवस्थासँग तत्काल, जस्तै यहाँ के देखिन्छ भने हिजो आज राति जबरजस्ती करणी भयो र आजै रिपोर्ट हेर्ने हो भने, मेडिकल रिपोर्ट हेर्ने हो भने त्यहाँ तत्काल के देखिन्छ त भन्दाखेरि ताजा अवस्थामा कन्याजाली च्यातिएको, रगत आएका आदि कुराले अलि बढी महत्त्व पाउन सक्छ। तर लामो समयसम्म पुरानो टियर हो भने त्यस्तो अवस्थामा अन्य कारणले पनि हुनसक्ने अवस्था देखिन सक्ला, त्यो त रिपोर्टमै भर पर्ने कुरा हो। तर कन्याजाली च्यातिएको अवस्थाले केही न केही अर्थ राख्छ। ठहर गर्नलाई कतिपयले एउटा झुटो एउटा चाहिँ ओडाबाट चाहिँ जन्मदर्ता बनाउने किसिमका घटना पनि कैयौँ छन् होइन। यो नाबालिग प्रमाणित गर्नलाई अथवा उनी नाबालिग हुन् भन्नलाई एउटा चाहिँ डिएनए परीक्षण पनि हुन्छ होइन, त्यो आधारमा पनि नाबालिग हुन् कि होइनन् भन्ने परीक्षण पनि हुन्छ, डिएनए टेस्ट पनि हुन्छ। र नाबालिग प्रमाणित गर्ने अरू के आधार छन्, यो एउटा चाहिँ हजुर कानुनको विज्ञ भएको कारणले गर्दाखेरि मैले यो क्वेसन हजुर समक्ष राखेँ। अरू के छन् त यसको प्रावधानहरू? अब यसमा अदालतले नाबालिगका हो कि होइन भनेर हेर्नको लागि प्रमुख गरी के हेर्छ भन्दाखेरि उसको आधिकारिक डकुमेन्टलाई हेरिन्छ। जन्मदर्ता कति सालमा बनेको हो होइन, त्यो कुरालाई हेरिएला, पहिलो आधार एउटा त्यो हुनसक्छ। अर्को मुख्य आधार भनेको यदि उसले जन्मदर्ता बनाएको छैन भने त्यस्तो अवस्थामा उसले पढेको स्कुलमा उसको उमेर कति वर्ष राखिएको छ, कति सालको जन्म मिति कति साल राखिएको छ, त्यो कुरालाई हेरिएला होइन। त्यो पनि छैन भने अनि मात्रै उसलाई चाहिँ मेडिकल परीक्षण गरिन्छ, अनि मात्रै न्याय निरूपणमा पुग्ने कुरा होला है। नत्र भने यदि त्योभन्दा अगाडि जन्मदर्ता छ, स्कुलको रिपोर्टलाई हेरिएला, ती कुराहरू छन् भने त्यसैको आधारमा नाबालक हो कि साबालक हो भन्ने कुरा पनि छुट्टिहाल्छ। त्यो धेरै ठुलो विवादको विषय चाहिँ नहुन सक्छ। अब जस्तो कि धेरै विषयहरू जोडिए यसमा, उनी नाबालिका हुन् भने 18 वर्षभन्दा मुनिको भएको भए, अब जस्तै कि उनी चाहिँ जुन चाहिँ पीडित छन्, पीडितले चाहिँ धेरै देशहरूमा गएको अवस्था छ, नेपाल छाडेर बाहिर देशहरूमा पर्फर्मेन्सको लागि पनि गएको अवस्था छ। उनी चाहिँ नाबालिकाको भएको भए, 17 वर्षभन्दा मुनिको भएको भए, यो चाहिँ कसरी पाइन् यिनले चाहिँ पासपोर्ट यो भन्ने कुरा छन्। यो खास अब अहिले समस्या परेको खण्डमा उमेर सानो छ, हिजोको दिनमा कुनै काम गर्दा के विषयवस्तुमा जाँदा अलिकति एजेड बढायो भने यसको अवस्था के छ, अब यसले कानुन व्यवसायले कसरी हेर्ला भन्ने कुरा, कुनै तलमाथि रहेछ भने यसको चाहिँ फाइन्ड अथवा मोडिफाइड के गरेको होला? तपाईँले राम्रो प्रश्न उठाउनु भयो। अब विदेश ऊ चाहिँ जुन पीडित चाहिँ विदेश गएको अवस्था छ भने विदेश जाँदाखेरि पासपोर्टको विषय पनि होला होइन, पासपोर्ट बनेको होला, त्यसमा पनि उमेर खुल्छ। त्यो विषय अदालतले प्राप्त गर्नु कुनै ठुलो कुरा पनि भएन। त्यो सायद सम्भवतः मेरो विचारमा जाहेरवालाले जाहेरी दिँदाखेरि आफ्नो आइडेन्टिटी पनि त्यहाँ साथै दिएको हुनसक्छ र पीडितले पनि आफै त्यहाँ आइडेन्टिटी दिएको अवस्था होला। त्यसबाट पनि हामीले उमेरको कति उमेर हो भन्ने कुरा चाहिँ त्यहाँ देखिन सक्ला। तर हामीले अहिले अनुमान गर्ने नै के हो त भन्दाखेरि जाहेरवाला स्वयंले म नाबालिग हो भनेर आएको अवस्था छ पीडितले भने यस्तो अवस्थामा नाबालिग नै होला भनेर हामीले अनुमान गर्नु पर्यो। त्यो बाहेक त हेर्ने निकाय त अदालत छँदैछ नि। मैले यहाँनिर हजुरलाई चाहिँ अर्को प्रश्न के जोड्न चाहेँ भन्दाखेरि यदि नायक पल शाह भोलिको दिनमा कानुनले दोषी नै करार गरिदियो, दोषी नै ठहर गरिदियो भनेपछि कतिसम्मलाई सजाय हुने भन्ने सम्भावना छ? ओके, यसमा जबरजस्ती करणीको प्रश्न उठेको छ र यसमा पीडितको उमेर हेरिन्छ। सबैभन्दा पहिला त पीडितको उमेर कति छ भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ। यसमा मैले पनि सुन्नमा आएसम्म 16 वर्षदेखि 18 वर्षको बिचमा देखिन्छ है। त्यो जाहेरवालाको पीडितको उमेर त्यति देखिन्छ। अब पीडितको उमेरको हिसाबले हेर्दाखेरि कानुनमा के छ त व्यवस्था भनेर हेर्दाखेरि म तपाईँलाई मुलुकी अपराध संहिता
2074ले के भन्छ भने यसको दफा 219 को 219 मा के छ भने जबरजस्ती करणी गर्न नहुने। यसमा पनि उमेरको कुरालाई हेर्दाखेरि यसको उपदफा 3 को मा यो विषयलाई लेखेको छ 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरकी महिला भए 7 वर्षदेखि 10 वर्ष, यो 18 वर्षदेखि माथिको भयो। अब हाम्रो प्रश्न भनेको 16 देखि बढी र 18 वर्षभन्दा कमको भन्ने छ हैन। यसको घमा के छ भन्दा 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिला भए 10 वर्षदेखि 12 वर्षसम्म कैद। अब यसबाट के देखिन्छ त भन्दाखेरि भोलिको दिनमा अदालतबाट पल शाह कसुरदार देखिएको अवस्थामा निजलाई 10 वर्षदेखि 12 वर्षसम्म कैद हुन सक्ने सम्भावना देखियो। यदि निजले कसुर गरेकै कुरा प्रमाणित भयो भने अदालतले हेर्दाखेरि 10 वर्ष पनि गर्न सक्ने अवस्था रह्यो, 11 वर्ष पनि गर्न सक्ने भयो, अथवा 12 वर्षसम्म त्यो रेन्जमा सजाय हुन सक्ने अवस्था देखिन्छ। जस्तै उनी नाबालिग नभएर बालिग भएको अवस्थामा उनले मुद्दा हाले पनि जाहेरी दर्ता गराए पनि यो अवस्थामा चाहिँ के हुन्थ्यो कानुन प्रक्रियामा चाहिँ? राम्रो प्रश्न गर्नुभयो। यसमा विशेष गरी के हुन्छ त भन्दाखेरि नाबालक भएको अवस्थामा यौन सम्पर्क भयो कुनै पनि एउटा व्यक्तिसँग भने त्यस्तो अवस्थामा सहमतिमा भएको यौन सम्पर्कलाई पनि त्यो जबरजस्ती करणी नै भनेर उल्लेख भएको छ कानुनमा त। किनभने नाबालक अवस्थामा भएको व्यक्तिलाई विवाह गर्छु भनेर अथवा अन्य कुनै प्रलोभनमा पारेर सजिलैसँग यौन सन्तुष्टि लिन सक्ने अवस्था त्यो देखेर नै विधायिकाले के कानुनको कस्तो कानुनको सिर्जना गरेका छन् भने त्यसमा चाहिँ सहमतिमा भए तापनि त्यसलाई चाहिँ जबरजस्ती करणी हुन्छ है भन्ने इस्टाब्लिसमेन्ट गरेको छ। तर यदि दुवैजना चाहिँ नाबालक होइनन्, साबालक हुन्, उमेर पुगेको छ भने त्यस्तो अवस्थामा सहमतिमा भएको छ भने सहमतिमा भएको कुरालाई चाहिँ कानुनगत रूपमा त्यो चाहिँ एक्सेप्ट नै गर्नुपर्ने हुन्छ, एक्सेप्ट नै गर्नुपर्ने हुन्छ। र अर्को कुरा सहमतिमा हुँदै पनि तपाईँको प्रश्नको आशयले के देखाउँछ भने फेरि जाहेरी आयो, सहमतिमा भयो जाहेरी आयो भने यस्तो अवस्थामा मुख्य हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि सहमतिमा भएको थियो कि थिएन, उमेर पुगे तापनि सहमतिमा हो कि होइन, अथवा उमेर पुगेको व्यक्तिलाई कुन कुरामा प्रलोभन देखायो, मुख्य कुरा त्यो म्याटर राख्छ। र जबरजस्ती करणी पनि भएको हो कि होइन। कतिपय अवस्थामा त अहिले हेर्ने हो भने जबरजस्ती करणीका मुद्दाहरू थुप्रै आउँछन् जुन झुटो हुन्छन्। पहिला सुरुमा सहमतिमा गर्ने होइन, अनि त्यसपछि बार्गेनिङ गर्ने, यो चाहियो भन्ने होइन, अहिले चाहिँ यति पैसा चाहियो नत्र भने म फसाइदिन्छु भन्ने यस्ता कुराहरू पनि आइरहेको छ। यस्तो आएको खण्डमा चाहिँ बार्गेनिङ गर्ने व्यक्तिलाई नै उल्टै सजाय हुन्छ। हिजोको दिनमा चाहिँ सहमतिमा आएर चाहिँ यौन सम्पर्क राख्ने होटलको कोठामा गएर, तर पछि आएर चाहिँ होइन मलाई चाहिँ उसले लगेर गयो, म चाहिँ गएँ, त्यसपछि आएर चाहिँ मलाई चाहिँ जबरजस्ती करणी गर्यो भन्ने कुराहरू आयो भने यस्तो अवस्थामा केटा मान्छे नै पीडित भएको अवस्था हुन्छ। उसले नै बार्गेनिङ गरेकै फेजमा के गर्नुपर्छ त भन्दाखेरि आफू विरुद्ध यसरी चाहिँ बार्गेनिङ भएको छ भन्ने कुराको प्रमाण लिएर ऊ गयो भने उसले केटा मान्छेले पनि न्याय पाउन सक्ने अवस्था चाहिँ देखिन्छ साबालक भएको खण्डमा। तर नाबालकको प्रश्न छ भने नाबालकमा चाहिँ त्यस्तो कुरा चाहिँ हुँदैन। हामीले तपाईँसँग कानुनी व्यवसायका कुराहरू गऱ्यौँ र कतिसम्म सजाय हुन्छ यो विषयले कस्तो खालको मोड लिएला भन्ने विषयमा त जोड्यौँ र यसका अनौपचारिक कुराहरू अन्य पनि छन्। जस्तो कि अब अहिले गएर अन्ततः यो कानुनी प्रक्रियामा जानु पर्दो रहेछ, भोलि गएर त्यहाँ चाहिँ जाहिरी उनी माथि भइसकेपछि धेरै अवरोधहरू भए होइन, एउटा खैलाबैला नै भयो सामाजिक सञ्जालमा पनि। यो विषयले चाहिँ कता कता कानुन व्यवसायलाई पनि अलिकति केही कुराहरू समस्या बनायो। यो केसलाई चाहिँ अहिले जटिलको रूपमा ठानियो भनिएको छ। अब यो विषयले अन्ततः अन्तिममा यो विषयलाई चाहिँ कानुन प्रक्रियामै अथवा प्रोसेसमै जानुपर्दो रहेछ भन्ने कुराले चाहिँ अलिकति कता कता अब यो विषयले चाहिँ प्रमाणितै नै भयो भने जुन चाहिँ नायक पल्साले चाहिँ सजाय चाहिँ यसको भागीदारी भोग्नै पर्ने भन्नुहुन्छ? होइन, यो विषयमा त भोलिको दिनमा कसुर ठहर भयो भने त त्यस्तो अवस्थामा पल्सामाथि होइन अब प्रमाणको आधारमा हेर्दाखेरि प्रमाणित नै भएको खण्डमा त 10 देखि 12 वर्षसम्म त कैद सजाय हुने अवस्था त देखिन्छ नै। त्यस्तो अवस्थामा त त्यो बाहेक अरू विकल्प हुँदैन।
अब जस्तो कि अब धेरै पीडाहरू छ, जस्तै कि अब हामीले पनि एउटा धेरैजनाको जिज्ञासाको विषय कमेन्टको आधारमा भोलि गएर चाहिँ यहाँ चाहिँ महिला मात्रै पीडित छैनन्, पुरुष पनि पीडित छन् भन्ने जस्ता कुराहरू छ। जस्तै कि अहिले यो चाहिँ एउटा पछिल्लो समयमा यो कानुनलाई एउटा लागू गरियो 74-75बाट सायद यो कानुन बनेको छ। अहिले चाहिँ महिलालाई चाहिँ प्रोत्साहन दिएको विषय पनि छ, धेरै कुराहरूमा चाहिँ हिस्सा भएको कारणले पनि रह्यो। अर्को कुरा, यसभन्दा पहिलेदेखि नै एउटा उदाहरणको लागि मैले नै एउटा विवाह गरेको छु 15-16 वर्षको केटीसँग, अर्थात् एउटा नाबालिकासँग भने अहिले मेरो बच्चापछि पनि भइसकेको अवस्था छ। यो अवस्थामा 20 वर्षभन्दा माथि पुगिसक्यो। अहिले मेरो चाहिँ घरमा आफ्नै म्याटर पर्यो भने पनि यो खण्डमा चाहिँ मेरो श्रीमतीले त्यो खालको एउटा भनौँ न अहिलेसम्म पनि 20 वर्ष पुगेको छैन, एउटा हिसाबले 18 वर्षको छ भने पनि यस हिसाबमा चाहिँ मेरो श्रीमतीले म माथि जाहिर दिन चाहिन् भने, अर्थात् यो चाहिँ मसँग चाहिँ नजायज अथवा करणी गर्यो, मेरो इच्छा विपरीत भन्यो भने यो विषयमा चाहिँ कस्तो खालको हुन्छ? अब यसमा दुईवटा विषय छ। एउटा, पत्नीले नै श्रीमानलाई, आफ्नो पतिलाई जबरजस्ती करणीको मुद्दा दिन पाउने कि नपाउने भन्ने प्रश्न छ। त्यो नेपालमा 2075 साल भदौ 1 गतेदेखि लागू भएको जुन कानुन छ, हामी सबैले मान्दै आएको कानुन, त्यसमा के देखिन्छ त भन्दाखेरि त्यस्तो अवस्थामा पनि पतिलाई 5 वर्षसम्म वैवाहिक बलात्कारको रूपमा सजाय गर्ने त्यो प्रावधान रहेको छ। र अर्को प्रश्न यहाँ के पनि देखियो भने नाबालक पनि जोडिएको छ। हजुर, नाबालक भएको अवस्थामा विवाह पनि भयो, उसले थाहा पाएर हो या झुक्याएर बिहे भयो, बच्चापछि पनि भएको अवस्था होला। त्यस्तो अवस्थामा निज पीडित भएको महसुस गर्छ भने र उसले न्याय माग्न गएको खण्डमा त्यस्तो अवस्थामा उमेर पुगेको उसको श्रीमान छ भने पनि त्यस्तो अवस्थामा कानुन त उसले चाहिँ सजाय चाहिँ बेहोर्नै पर्ने हुन्छ, उसलाई सजाय हुन्छ नै। हामी चाहिँ यसै विषयमा रहेर कुराकानी गऱ्यौँ दर्शकबिन, र अब हामी चाहिँ अन्तिममा छौँ। अन्तिममा चाहिँ हामीसँग हुनुहुन्छ पूर्ण ढकाल अधिवक्ताजी हुनुहुन्छ। उहाँसँग केही समसामयिक विषयमा पनि कुराकानी गऱ्यौँ। पछिल्लो समयमा सामाजिक सञ्जालमा रहेको चाहिँ यो एउटा गायिका, एकजना नाबालिका र एक महान नायक पल्साको विषयमा लिएर जोडिएका थियौँ। यो ट्रेन्ड बनेको छ, यति बेला ट्रोल बनिरहेको छ। यो विषयमा रहेर अलिकति कानुन व्यवसायमा के हुँदो रहेछ यस विषयमा हामीले बोल्नुपर्ने, त्योभन्दा बाहिरको व्यक्तिहरूले कुनै चाहिँ त्यस्ता खालको अभियन्ताहरूले बोलिसकेपछि, धेरै कुरा टिका टिप्पणी भइसकेपछि खास यसको विशेषता वास्तविकता के हुँदो रहेछ, अब यदि पल्सा दोषी नै करार भयो भने कति वर्षसम्मको सजाय रहेछ भनेर चाहिँ हामीले उहाँसँग चाहिँ जोडिएर कुराकानी गरेका छौँ। र यो भिडियो कस्तो लाग्यो, उहाँको भनाइप्रति तपाईँलाई भन्न केही मन छ भनेपछि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला भन्न चाहन्छु। र अन्तिममा हुनुहुन्छ हाम्रो दर्शकहरूलाई, तपाईँलाई हेर्नुहुने र हामीलाई साथमा हेर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ? यदि दोषी ठहर भएमा पीडितले न्याय पाउनुपर्छ, पीडितले चाहिँ सजाय पाउनुपर्छ भन्ने त सबैको माग पनि हो, यो कानुनले गर्ने विषय हो। भोलिको दिनमा प्रतीक्षा गरौँ, त्यो दिन त आउने नै छ। यसभन्दा पहिले तपाईँलाई चाहिँ केही कुरा भन्न मन छ? मेरो कुराहरू सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई कसैलाई पनि कानुनी रूपमा केही कुराहरू प्रश्नहरू जस्तो सोध्न मन छ भने मलाई तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ। तपाईँहरू जहाँसुकै जुनसुकै ठाउँमा भए पनि म कानुनी रूपमा सहयोग गर्न म तयार पनि छु। र कुनै पनि त्यस्ता जिज्ञासाहरू तपाईँहरूलाई लाग्यो भने तपाईँहरूले मलाई मेरो फेसबुकमा अथवा मेरो अन्य म टिकटकमा पनि मेरो छ एडभोकेट पूर्ण ढकाल भनेर छ, त्यसमा पनि तपाईँहरू सोध्न सक्नुहुन्छ। म त्यसका जवाफहरू दिन म तयार छु। धन्यवाद। हस्, हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई पनि विशेष धन्यवाद।